दर्शकबिन नमस्ते। राजनीतिमा सबभन्दा बढी उच्च मूल्याङ्कन हुनुपर्ने के हो भने राजनीतिमा नैतिकताको आफ्नै महत्त्व हुन्छ। व्यक्ति नैतिकवान बन्नुपर्छ र त्यसमा पनि खास गरेर जो सामाजिक उत्तरदायित्व वहन गर्ने व्यक्ति हो वा सामाजिक जसको एउटा एक प्रकारले भन्ने हो भने सामाजिकता र सामाजिक हैसियत अपनाइसकेपछि उसले आफ्ना नैतिकतालाई उच्च प्रदर्शन गर्नुपर्ने अवस्था छ। तपाईँ यसका कारणहरू के हो भने यदि तपाईले नैतिकवान देखाउनु हो भने मात्र अरूले तपाईबाट शिक्षा लिन्छ र त्यसकारणले राजनीति गर्ने व्यक्तिहरू जो राजनीतिमा लागेका हुन्छन् उनीहरूले सबैभन्दा बढी नैतिकवान बन्नुपर्दछ। तर नैतिकताको मापन गर्ने कसरी, नैतिकताको परिभाषा गर्ने कसरी, नैतिकता कसलाई मान्ने, यो एउटा महत्त्वपूर्ण विषय हो र सामान्यतः राजनीतिमा सिद्धान्तमा के बुझिन्छ भने यदि तपाईँ हामीले जे बोल्छौँ त्यो हिसाबको आफ्नो आचरण राख्नु पर्दछ र त्यो हिसाबको हामीले आचरण राख्यो भने त्यो एक हिसाबले नैतिकता हो र त्यसमा अडिग हुनुपर्छ, खास गरेर राजनीति गर्ने नेताहरूले। तर हिजोदेखि जनकपुरमा एउटा चर्चा परिचर्चा चलेको विषयवस्तु के हो भने के नेपालको राजनीतिमा नैतिकता हराइसकेको छ, यसको प्रत्यक्ष उदाहरण जनकपुर हो। यो एउटा प्रत्यक्ष या भन्ने हो भने एउटा बहसको विषय बनेको छ, बहसको विषयवस्तु बनिरहेको अवस्था छ। विषयवस्तु कसरी बन्यो भने नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन गरे। 5 दलीय गठबन्धन गरिसकेपछि उसका उम्मेदवार या उसको उम्मेदवारले जो कार्यकर्ता थिए जसलाई उम्मेदवार बन्ने इच्छा थियो, पार्टी त्यागे, स्वतन्त्र उम्मेदवार भए मनोज शाह। स्वतन्त्र उम्मेदवार भइसकेपछि कांग्रेसले पटक पटक एउटा प्रश्न उठायो, कांग्रेस भित्र प्रश्न उठ्यो, कांग्रेस बाहिर प्रश्न उठ्यो र सबैले के भन्यो भने स्थानीय निर्वाचनमा व्यक्तिलाई उम्मेदवार बन्न स्वतन्त्रता छ, जो पनि उम्मेदवार बन्न सक्छ। उम्मेदवार बन्नुभयो, उहाँ विजय धेरैको मन जित्नुभयो, पार्टीले अन्याय गर्यो भनेर एउटा बहस पनि चल्यो र त्यो बहसको आधारमा उहाँले एउटा निर्वाचनमा राम्रोसँग आफ्ना प्रदर्शन गर्नुभयो। निर्वाचन एक प्रकारले भन्नु भने चुनाव जित्नुभयो। चुनाव जितिसकेपछि उहाँले त्यो समयमा कांग्रेसको पार्टी परित्याग गरिसक्नु भएको थियो। त्यसपछि सञ्चारकर्मीको एउटा जिज्ञासा, जब चुनाव जित्नुभयो त्यही ताका एउटा जिज्ञासा आए कि तपाईँ फेरि कांग्रेसमा फर्किने। उहाँले भन्नुभयो कांग्रेस बिग्रिसकेको छ, कांग्रेस कम्युनिस्टको चङ्गुलमा फसिसकेको छ, कांग्रेसको क्रियाकलाप ठीक छैन, कांग्रेस आफूलाई रूपान्तरित गर्नुपर्छ र त्यो जबसम्म कांग्रेस रूपान्तरित हुँदैन, जबसम्म कांग्रेसका नेतृत्व रूपान्तरित हुँदैन, तबसम्म म कांग्रेसमा जान्न, सम्भव भए स्वतन्त्र पार्टी पनि खोल्न सक्छु। उहाँको अभिव्यक्ति आएको थियो। बडा यो अभिव्यक्तिलाई विभिन्न कोणबाट एउटा प्रशंसाको कुरा भइरहेको थियो। तर त्यो हुँदाहुँदै हिजो कांग्रेसले आफ्ना उम्मेदवारहरूको वा विजेता उम्मेदवारलाई लिएर जनकपुर धाम उपमहानगरपालिकामा प्रदर्शन गरे। विजय जुलुस भनौँ, विजय जुलुस निकाले, हर्षोल्लास गरे, आभार व्यक्त गरे। अब जेलाई शब्दावली जे देऊ, मेरो हिसाबमा सबभन्दा उपयुक्त शब्दावली आभार हो, किनभने जनताले तपाईलाई अभिमत दिएको छ, अभिमत दिएको कारणले तपाईँ आभार व्यक्त गर्नुहोस्। तपाईँ कुनै युद्ध जित्नु भएको छैन कि विजय जुलुस निकाल्नुहुन्छ। ठिकै छ, अब आफ्ना दृष्टिकोण छ, त्यो विषयमा आफ्ना दृष्टिकोण होला। तर त्यो जुलुसमा 81 मनोज शाहको सहभागिता भयो। त्यसपछि त्यो एउटा विषय टीका टिप्पणी हुन थाल्यो र एउटा विषय गम्भीर विषय के प्रवेश पायो भने के राजनीतिमा नैतिकता हुँदैन? यो गम्भीर विषय प्रवेश पायो। के राजनीतिमा जनतालाई दिग्भ्रमित गर्ने, जनतालाई छल्ने, जनतालाई ढाड्ने, यही कुरा राजनीति हो। यसैको नाउँलाई राजनीति भन्छ। गठबन्धन बाहिर र गठबन्धन भित्र दुईटैमा एउटा यो गम्भीर प्रश्न उभ्न थालेको छ र यो चर्चाको विषय बनेको छ। र त्यो यति मात्र चर्चाको विषय भएको छैन, कांग्रेसको क्रियाकलापमाथि कांग्रेसले के
काङ्ग्रेसको गठबन्धनको जुन धर्म छ त्यसमाथि प्रश्न चिन्ह खडा हुन थालेको छ र जताततै अवस्था यस्तै छ। त्यसकारणले एउटा कुरालाई के देखाएको छ भने काङ्ग्रेस दूषित भइसकेको छ। काङ्ग्रेसको जुन यदि हामी गङ्गालाई सम्पूर्ण सफा गर्ने हो भने गङ्गाका मुहान नै दूषित भइसकेको अवस्था छ भने त्यो हामी बाहिर गएर गङ्गोत्री नै दूषित छ भने त्यहाँ नै प्रदूषित पानी आइरहेको छ भने हामी हरिद्वार पटनाको त्यो सिमरिया घाटलाई सफा गरेर हुँदैन। त्यसकारणले गङ्गाको मुहान नै परिवर्तन गर्नुपर्छ र मलाई लाग्दछ राजनीतिमा नैतिकता हुन्छ र नैतिकताको पालन जो कोही पनि गर्नुपर्दछ। नेपालको काङ्ग्रेसका राजनीतिलाई धेरै नजिकबाट निहाल्नु भएको काङ्ग्रेसका राजनीति काङ्ग्रेस धेरै लामो समय काङ्ग्रेसमा रहेर राजनीति गर्नुभयो र पछि मधेस केन्द्रित दलमा पनि राजनीति गर्नुभयो जयप्रकाश गुप्ता अर्थात् जयप्रकाश आनन्द। उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो काङ्ग्रेसको एक रूप। यो जुन हिजोको जुलुस थियो त्यो फोटो राखेर उहाँले लेख्नु भएको छ काङ्ग्रेसको एक रूप। कैलालीमा पुष्कर ओझालाई गरेको अनुशासनको कारबाही, चितवनमा कृष्णलाल सापकोटाको कारबाही अनि तनहुमा ध्रुव बाग्लेलाई कारबाही गर्न तम्सेका काङ्ग्रेस जनकपुरमा देखिएको यस नाइटे लीलापछि विमलेन्द्र निधि र मित्र मण्डलीलाई कारबाही गर्न सक्छ र यो पोत बिपीले भनी जानुभयो गङ्गोत्रीको जल प्रदूषित भएर गङ्गा जलको मर्यादा रहन सक्दैन अनि ती स्वतन्त्र भई विजेता भएका 7 दिन पनि नैतिकताको कसीमा खरो रहन नसक्ने गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ। यो केवल राजनीति गर्ने या राजनीतिलाई बुझ्ने राजनीतिलाई सामान्य हिसाबमा बुझ्नेको मात्र कुरा होइन रहेछ। गठबन्धन जसले गठबन्धनलाई जिताउनको लागि लागे ती गठबन्धन धर्मको पनि पालन भएन भनेर टीका टिप्पणीहरू पनि भइरहेको छ। विष्णुदेव शाह राष्ट्रिय जनता पार्टी नेपाल जसपा जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ नगर अध्यक्ष हुनुहुन्छ विष्णुदेव शाह। उहाँले हिजोको त्यो जुलुस जुन निस्कियो त्यो जुलुसमाथि प्रश्न उभ्याउँदै त्यो गठबन्धन धर्ममाथि गठबन्धन धर्मको याद दिलाउँदै लेख्नु भएको छ प्रदेश सरकारमा गठबन्धनबाट मन्त्री भएका मन्त्रीको चरित्र हेर्नुहोस् र तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कुन नैतिकताको आधारमा गठबन्धनका उम्मेदवारलाई घात गरेर स्वतन्त्रसँग जुलुसमा रमाएको छ। यो उहाँको पीडा भनौँ गठबन्धन धर्मको टिप्पणी भनौँ या गठबन्धनले देखाइरहेको यो अवस्था छ। सँगसँगै एउटा बहस पनि यो हिजोको घटनाक्रमले के देखाइदियो भने यदि तपाईँ हामी जतिसुकै गठबन्धन गर्नुहोस् मधेस केन्द्रित दलहरू जो आफूलाई मधेस केन्द्रित दल भन्छन् ती मधेस केन्द्रित दलभित्र जसरी फुट भयो र त्यसको परिणति स्थानीयतामा भए र विभिन्न ठाउँमा गठबन्धन नहुँदै पनि मधेस केन्द्रित दलहरू हारे र हार्नुको एउटै कारण के थियो भने त्यो पार्टीभित्रको विभाजन र दुई पार्टीले पाएका लोसपा जसपाले पाएका मतलाई एकीकृत गरेर हेर्ने हो भने हरेक ठाउँमा कि त दोस्रोमा छन् कि त कतै जितिरहेको अवस्था छ र त्यो कारणले यस्तो अवस्थाहरू यसरी समस्याहरू आइरहेको छ। यस्तो अवस्थामा रामप्रवेश बैठाले जो सामाजिक सञ्जालमा लेख्नुभयो कि जसपा तथा लोसपा दुवै दलले आगामी सङ्घ तथा प्रदेशको निर्वाचनमा मधेसवादको अस्तित्व जोगाउनको लागि मिल्नुको विकल्प छैन। कतै न कतै यो गम्भीर प्रश्न उहाँको छ कि हामीले जसरी हामीले जुन राजनीति गर्दैछौँ मधेसका मुद्दा एक छन् मधेसका सिद्धान्त एक छन् मधेसका हामी केही कुरामा मिल्न सक्दैनौँ यो स्वाभाविक पनि हो। राजनीतिमा असहमति सहमति हुन्छ। जसपा वामपन्थी विचारधाराबाट ओतपोत भएको पार्टी हो भने लोसपा अलि आफूलाई प्रजातान्त्रिक डेमोक्रेटिक सिद्धान्तमा लागेको पार्टी छ। त्यसकारणले यी कुराहरू उहाँले मिल्नु नपरे पनि गठबन्धनको जुन औचित्यता छ गठबन्धन गर्नुपर्छ गठबन्धनका साथ अगाडि बढ्नुपर्छ यो एउटा महत्त्वपूर्ण विषय हुन सक्छ।
त्यसकारणले कांग्रेसले कमसे कम अहिले जुन 5 दलीय गठबन्धन छन् ती 5 दलीय गठबन्धनको मर्मलाई आत्मसात गरेर अगाडि बढ्नु पर्दछ। अर्को नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष सल्लाहकार धनुषा शाखाको हुनुहुन्छ अनिल मिश्रा। उहाँले पनि व्यङ्गात्मक रूपमा हिजोको जुन जुलुस थियो त्यसमा व्यङ्गात्मक रूपमा आफ्ना व्यङ्ग लेख्दै सामाजिक सञ्जालमा लेख्नु भएको छ, जाहो मर्दे पहिले बलमे सब गोबर खदेला। यो गम्भीर प्रश्न हो। हामीले नैतिकतालाई कसरी राजनीतिमा तुलनात्मक गर्ने र त्यो राजनीति जबसम्म तुलनात्मक हुँदैन तबसम्म यो गम्भीर प्रश्न छ। अर्कोतर्फ गठबन्धन दलभित्रैका नेता कार्यकर्ताहरूमा पनि असन्तुष्टि यो हिजोको जुलुसले देखाइदिएको अवस्था छ। हरिप्रसाद पौडेल उहाँ पनि चुनाव लड्नुभयो, नेकपा यसका नेता हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। उहाँले यो जुन हिजोको जुलुस थियो त्यो माथि टिप्पणी गर्दै लेख्नु भएको छ, स्वतन्त्र चुनाव चिन्ह घण्टाघरबाट चुनाव जित्ने जनकपुर धाम उपमहानगरपालिकाका नवनिर्वाचित मेयर मनोज शाहलाई रुख छाप लिएर विजय जुलुस लगाउने दिने कांग्रेसका नेतृत्व खबरदार, गठबन्धनलाई धोका दिएको कुरा सबैले बुझेका छन्। आउने चुनावमा त्यही ठाउँबाट हिसाब किताब दिनुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले यो केवल गठबन्धन कसले कसरी बिग्रियो त्यो प्रश्न होइन। प्रश्न के हो भने हामीले गठबन्धन धर्मको न्यूनतम पालन गर्ने कि नगर्ने, नैतिकता राजनीतिमा जसरी नैतिकता बान बनिन्छ, नैतिकताको कुरा गरिन्छ त्यो महत्त्वपूर्ण हो। र नवीन यादव जसपाका युवा एउटा नेता हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, केही दिन अघि घण्टाघरमा लुकेका शरणार्थीहरू बल्ल आज रुखमुनि पुगेका रहेछन् भनेर यो कुराहरू छन्। उहाँले जब निर्वाचित हुनुभयो, मनोज शाहले निर्वाचित हुनुभयो, उहाँले केही कुराहरू सञ्चारकर्मीलाई जानकारी दिनुभयो, आफ्ना एजेन्डाहरू राख्नुभयो र सँगसँगै एउटा कुरा के राख्नुभयो भने पार्टी छाडेर स्वतन्त्र उम्मेदवार बनेका मनोज शाह फेरि कांग्रेसमा फर्किन सक्ने बताउँछन्, तर यसका लागि कांग्रेस नेताहरू आत्मालोचना गर्नुपर्ने उहाँको कथन छ। उनी स्वतन्त्र उम्मेदवारी दिएसँगै कारबाहीमा परेका कांग्रेसले स्थानीय तह चुनावमा पार्टी निर्देशन विपरीत उम्मेदवारी दिने कार्यकर्तालाई कारबाही गरेको छ। कांग्रेसमा वैचारिक विचलन आएको जनाउँदै अब सुध्रनु पर्ने बेला आएको छ उहाँको कथन छ। कांग्रेस नसुध्रिए नयाँ पार्टी खोल्छु। यति भनिसकेपछि कमसेकम आफ्नै कुरामा अडिग रहनुपर्छ, नैतिकता जोगाउनुपर्छ, नैतिक बान बन्नुपर्छ। यो क्षणिक राजनीति लाभको लागि आफ्ना सबै सिद्धान्त विचारहरूलाई तिलाञ्जली दिनुपर्ने कुनै आवश्यकता देखिँदैन। हामीले गठबन्धनका विरुद्धमा थियौँ भने भन्नुपर्छ हामीले गठबन्धनका विरुद्धमा आफ्ना उम्मेदवारी दियौँ र अगाडि बढ्यौँ र हामी त्यो हिसाबमा कमसेकम 7 दिन 8 दिन 1 महिनासम्म पनि त्यो जनताले दिएका अभिमतको कदर गर्नुपर्दछ। त्यो नभएको कारणले यो एउटा प्रश्न गम्भीर रूपमा उठिरहेको छ। आखिर राजनीतिमा जो मिथिला, यो जो मधेस, जो राजनीतिको एउटा नैतिकवान राजनीतिको, नेपाललाई दिशा निर्देश दिने नैतिकताको राजनीतिको, त्यहाँबाट राजनीतिको नैतिकहीन हुन थालेको छ। यो प्रश्न छ, मनन गर्नुहोला। धन्यवाद, नमस्कार।